त्यहाँको बारेमा भ्रम छ नि कहाँ मन्त्रीज्यूबाट भएछ त्यहाँ कसले तपाईँलाई त्यो कुराहरू गलत कुराहरू ब्रिफिङ गर्यो त्यहाँ सानो समस्या परेको कर रोक्छन् पैसा असुल गर्छन् भन्ने कुरा तपाईँहरूको सार्वजनिक रूपमा मिडियाबाट आएको छ यो कुरा गलत हो मैले मिडियामा मिडियालाई मैले केही व्यक्ति र समूहलाई र तपाईँहरूले मलाई र मिडियामा जे सुन्नु भएको थियो त्योबाट बनाइएका धारणाबाट पनि हामी बाहिर निस्क्यौँ कि रियालिटीमा हामीले केही कुरा गर्दैछौँ अनि 23 गते केही जनप्रतिनिधिलाई ल्याएर तपाईँले त्यो पहिल्यै भइसकेको कुराहरू चाहिँ एउटा के छ नि त्यो कागजी देखावटी रूपमा त्यो साइन किन गराउनु लाग्नुभयो वास्तवमा ल तपाईँको योजना के छ म स्पष्ट रूपमा भन्छु सिस्टमको व्यवस्थापनको सन्दर्भमा तपाईँको दीर्घ के अरे तपाईँको त्यो अहिलेसम्म त्यो योजना के छ त्यसको व्यवस्थापन गर्ने योजना एउटा मात्रै सुनाइदिनु हामी ताली बजाएर जान्छ अब फोरमा विकास निर्माणको कुरा गर्दै जाँदा बाटाघाटा स्कुल शिक्षाका कुरा जोडिरहेका छन् यो तिन पिपलेदेखि सिसडोल हुँदै बन्सरी डाँडासम्म जाने बाटो पनि भौतिक मन्त्रालयले नै बनाउने कुरा थियो पहिला यो क्याबिनेटको निर्णय पछाडि एउटा स्टेरिङ कमिटी बन्यो र त्यो चैतको 16 गते हामी स्टेरिङ कमिटी बसेर भौतिकले के भन्यो भने यो सानो बाटो हामी बनाउन पनि हामीलाई यो झमेला भयो यो सहरीले नै गर्नुहोस् भन्नुभयो त्यसपछि हामीले नै गर्ने भनेर त्यो 12.5 किलोमिटर बाटो चाहिँ बनाउने अनि अर्को कुरा उसले भौतिकले के भन्यो भने त्यो 400 मिटर बाटो बनाउनुपर्छ यो टेक्नोलोजी पनि हामीले यत्तिकालाई के गर्ने बरु सहरीले नै केही गर्नुहोस् तपाईँहरूले भन्या भएर त्यो 200 मिटर प्लस यो 12 किलोमिटर बाटोको लागि हामीले छोटो खरिद प्रक्रिया अवलम्बन गरेर अनि खरिद प्रक्रिया सुरु गरेर यो काम चाहिँ साइडमा काम हुने रेडी कन्डिसनमा छ त्यसपछि अहिले यो सेनिटरी ल्यान्डफिल साइडमा बन्सरी डाँडा जानको लागि आइदर मापदण्ड अनुसारका गाडी बनाउनुपर्छ यो 4 मैला पठाउने सबै नगरपालिकाहरूले अहिले 23 वटा नगरपालिकाहरूले त्यहाँ 4 खसाउनुहुन्छ अनि हिजो 16 अस्ति मैले देखेँ 16 नम्बर ओडाले 4 उठाइरहेको थियो बन्सरी डाँडा या सिस्टोलमा 4 गएको छैन 16 नम्बरले उठाएको 4 कहाँ गयो त मेरो लागि सबभन्दा धेरै चासोको विषय भयो अनि उहाँहरूले लगेर खोलाको किनारमा पुल मुनि राख्नु भएको छ चोकको 4 लगेर खोलाको किनारमा राख्ने कुरा पनि अर्को इनह्युमन दोहन हो र यो धेरै ठाउँ त्यस्तो भएको छ त्यसले गर्दा त ढल फरिने ढलका मुख तालिने र अर्को स्थिति विस्फोटक अवस्था सिर्जना भयो त्यही भएर मान्यज्यूहरूलाई पार्लियामेन्टमा पनि मान्य गगन थापा मान्यज्यूहरू अरू सबैजनाले धेरै कुराहरू उठाइरहनु भएको थियो प्रयासहरू यो भएको छ पिआइएको लागि सिसडोलको पोस्ट क्लोजरको इस्युलाई हामीले एउटा कसरी गर्छौँ भन्ने कुराको टुङ्गो नभई त्यो पनि तत्काललाई चाहिँ नहुने भयो भनेर सिसडोललाई हामीले चाहिँ पहिलो प्रायोरिटी राखेर कार्यतालिकामा राखेका थियौँ र यो स्टेरिङ कमिटीमा वन मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय नभए पनि उहाँहरू सदस्य नै हो किनभने यो ठुलो कमिटी बनाउँदा जहिले पनि भनेर उहाँहरू आमन्त्रित नै हुनुहुन्छ सबै मन्त्रालयको सचिवहरू आउने गरी नै यो बनाएको छ त्यसैले यसमा धेरै ठुलो कुरा त छैन अब अहिले मान्यज्यूले खास गरी मान्य गगन थापाज्यूले भनेको कुरा चाहिँ यो इआइएको लागि हामीले र नास्टलाई छुट्टा छुट्टै अहिले सिस्टोलको तत्कालको 4 त्यो बा गन्धलाई मिनिमाइज गर्न के गर्न सकिन्छ अध्ययन गर्नको लागि हामीले अनुरोध गरेका थियौँ त्यही कुराको टेकओभर हो महानगरपालिकाले गरेको उहाँहरूले 7 दिन 10 दिनको टाइमलाइन दिएर गर्नुभएको छ खास गरी खर्च पर्चको बेहोर्ने काम पनि आइहाल्छ फेरि वित्तीय उत्तरदायित्व पनि आइहाल्छ त्यही कारणले महानगरपालिकाले त्यो काम गर्यो र त्यसको रिपोर्ट दिएको आधारमा मालसामान खरिद गर्न पऱ्यो त्यसपछि त्यसलाई हाल्न पऱ्यो उहाँहरूले हिजो गरेको सम्झौता 1 महिना भन्नुभएको छ त्यो चाहिँ यहीँ हामीले गराएको टाइमलाइनभित्रको काम हो त्यसै गरी वन मन्त्रालयलाई हामीले इआइएको कुरा गरिरहँदाखेरि सिस्टोलको सँगसँगै साइमेन्टेनियसली हामी प्रविधिको पनि कुरा चाहिँ गरेका छौँ कतिपय हिसाबले मैले मिडियामा मिडियालाई मैले केही व्यक्ति र समूहलाई र तपाईँहरूले मलाई र मिडियामा जे सुन्नु भएको थियो त्योबाट बनाइएका धारणाबाट पनि हामी बाहिर निस्क्यौँ कि रियालिटीमा हामीले केही कुरा गर्दैछौँ त्यो कारणले गर्दाखेरि स्टेरिङ कमिटी बसेर यसलाई हामीले अहिले पहिलेकै 26 फागुनकै हाम्रो कार्यदेशभित्र टेकेरै हामीले केही कुराको योजना बनाउँछौँ त्यो योजनामा हामी चुक्दैनौँ मान्यज्यूहरूले दिएका सल्लाहहरूमा मान्यज्यूहरू नै लिडर हो उहाँहरूले अधिकरण गर्नुपर्छ भन्नुभयो भने कुरै छैन 2-4 अर्ब रुपियाँ राखेर सिड मनी राखेर पनि काम गर्न सक्छौँ इआइएको रिपोर्ट र सिस्टोलको पोस्ट क्लोजरको इस्यु सँगसँगै भएको भएर तत्काललाई हामीले त्यसमा पनि काम गरौँ विश्वासका लागि यही वर्षको बजेटमा जग्गा अधिग्रहणकै लागि भने हामी बजेट पारित गर्ने चरणमा छौँ 4 अरब 5 अरब 6 अरब कति रुपियाँ छुट्याउनु पर्ने हो छुट्याइदिउँ
बरू हामी के भने हामी काठमाडौँबाट यो काठमाडौँ उपत्यकामा यो वर्ष हाम्रा लागि यहाँ बनाउने भनेका पूर्वाधारका कतिपय सडकका कामहरू छन्, रणनीतिक सडक भनिएको छ, अरू भनिएको छ, फ्लाइओभर भनिएको छ, टनल भनिएको छ, सबै यो वर्षलाई बन्द गरिदिएको छ। किनकि हाम्रो कारणले गर्दाखेरि हाम्रो फोहोर उहाँले लिइराख्नु भएको छ। यो वर्ष काठमाडौँमा बनाउने कुराको यी पूर्वाधारहरू जसलाई पैसा छुट्याइएको छ, यो त सरकार नै हो, भौतिक मन्त्रालय भएको बजेट यहाँ आउँछ नि, के भयो अर्को भएको यहाँ आउँछ। यो वर्षलाई रोक्दिनु, 4 अरब 5 अरब कति पैसा छुट्याउने हो जग्गाको लागि भनेर छुट्याइन्, यही बजेट पारित गर्दै गर्दा त्यसो गरेपछि के हुन्छ भने त्यसले एउटा विश्वासको आधार तयार गर्छ। जस्तो अहिले भर्खर हामी छलफल गर्दैथ्यौँ, जस्तो अब यहाँ विश्वास हुने कुरा सङ्कट हुन्छ। तिन पिप्ले कुमारी गल्छे सडक निर्माण कार्य भनेर भन्यौँ सम्पन्न गर्ने भनेर, अब अहिले यसो हामी छलफल गर्दै गर्दा कति पैसा छुट्याएको छ भने पैसा छुट्याएको छ 50 लाख। भौतिकै छ तर पैसा 50 लाख छुट्याएको हुन्छ। यसले के गर्दा अब यहाँ लेख्यो, अब यति बेला सुरु गर्ने अलिक पछाडि समस्या आइहाल्छ। यो भएकोले गर्दाखेरि चाहिँ मलाई लागेको यो जुन सहमति भएको छ यो सहमतिमा थप्नुपर्ने के कुराहरू थप्नुहुन्छ, के छ जुन कुराहरू चाहिँ तत्काल गर्ने रोजगारीको कुराहरू, जे कुराहरू जुन पहिले भइसकेको छ कुराहरू थपौँ, जग्गा अधिग्रहणको सन्दर्भमा यसलाई अलिकति थप व्याख्या गरौँ। यो इआइएको प्रतिवेदन हामीले जसरी सिस्टोलको हामीले 6 महिनाभित्र भन्यौँ, यसै गरिकन यसको एउटा टेन्टेटिभ अब सोधौँ, यसलाई हामीले लगातार फलोअप गर्नुपर्छ र यसको निम्ति चाहिँ आवश्यक प्रारम्भिक कामको लागि जसरी हामी बुढी गण्डकीको लागि भनेर पैसा छुट्याएछौँ, काम प्रारम्भ गऱ्यौँ, यही वर्ष यही बजेटबाट छुट्याएर यसैबाट प्रारम्भ गर्ने यही आर्थिक वर्षभित्र भनेर यसमा यो कुराहरू भनौँ। अब यति कुरा यसो थपिएपछि पनि विश्वास हुन्छ त भन्ने कुरा छ। जस्तो म फेरि पनि भन्न चाहन्छु कि माननीय सहरी विकास मन्त्रीजीको तर्फबाट, किनभने योभन्दा पहिला पनि त यो जिम्मेवारी हाम्रो कानुनले केही सहरी विकास मन्त्रालयको जिम्मा दिएको छ, केही काठमाडौँ महानगरपालिकाको जिम्मा दिएको छ, केही कुराहरू कानुनमै पनि छ नि त्यो व्यवस्था, यो नेपाल सरकारले गरेको निर्णयभन्दा बाहेक पनि। तर जति पहल कदमीहरू हामीले तत्पर बेलामा लिनुपर्ने हो, कसैको व्यक्तिगत कुरा पनि भएन, हामी सायद कतै चुकेका थियौँ, तर अहिले हामी देखिरहेका छौँ सहरी विकास मन्त्रीजीको यसमा पहल कदमी छ, काठमाडौँको जनप्रतिनिधिको निर्वाचित हुनुको मेयरको छ, अरू म हेरिरहेको छु धुनीबेसी ककनी ललितपुर हाम्रो यहाँको त छँदैछ, तर उहाँ जुन चाहिँ यो प्रभावित क्षेत्र छ त्यहाँको पनि एकदमै सकारात्मक रूपले यसको हल निस्कोस् भन्ने कुरा छ। यो हुँदै गर्दाखेरि पनि काहीँ न काहीँ विश्वासको सङ्कट छ। त्यसो गर्दा के गर्ने भन्दा मैले सरस्वती हेरेको कुरामा चाहिँ यो अहिले जुन हामीले एउटा यो स्टेरिङ कमिटी गर्ने बनाएका छौँ, अहिलेलाई कम्तीमा पनि प्रत्येक 2 सप्ताहमा एकपटक स्टेरिङ कमिटीको बैठक अनिवार्य गर्ने भनेर चाहिँ यसलाई तय गरौँ। यो ऱ्यापिड एक्सन फोर्सको जुन बैठक भनेको छ यसलाई चाहिँ कम्तीमा पनि सप्ताहमा एकपटक बस्ने बस्ने, नभए एउटा कुरा मान्यजनले भनेको जस्तो अहिले डाक्टर साहबले भन्नुभयो, यति कुरा हामी नै पनि भन्न सक्छौँ कि आज सम्झौता भयो भने यहाँबाट उठिसकेपछि अब फोहोर फाल्न सुरु भयो भनिसके पछाडि यहाँ लेखेका कुराहरू चाहिँ हामी सबैको ध्यान गम जान्छ। एकीकृत हल त्यसमा जति पनि सम्बन्धित संरचनाहरू छ, कि त हामीले भन्नु पऱ्यो आजका दिनदेखि 100% काम फलानु निकायले गर्छ, महानगरपालिकाले पनि गर्छ, महानगरपालिकाको फोहोर हो, महानगरपालिकाले सम्पूर्ण जिम्मा लिने त्यो भन्नु पऱ्यो र महानगरपालिका हामी लिन्छौँ समाधान गर्छौँ भनेर उहाँले भन्नु पऱ्यो। या होइन हामी सम्पूर्ण चाहिँ नेपाल सरकारले लिन्छ, यो राजधानी हो तपाईँहरूबाट हुँदैन हामी सबै लिन्छौँ भनेर त्यो समाधान हुनु पर्छ। यदि त्यो होइन भने यो सहकार्य हो, कतिपय काम महानगरपालिकाले गर्नुपर्छ, कतिपय काम यो नेपाल सरकारका विभिन्न मन्त्रालय सम्बन्धित मन्त्रालयले गर्नुपर्छ, सहरी विकास मन्त्रालयले गर्नुपर्छ भन्ने हो भने एउटा सहकार्य र यो संस्थागत रेस्पोन्स हुनु पर्यो। अब यहाँ कार्तिकमा पनि मन्त्री परिषदले निर्णय गरे भन्ने कुरा आयो, त्यसको कपी त मसँग छैन। यहाँ चाहिँ यो फागुन 16 गते मन्त्री परिषद 26 गते सरी फागुन 2078 फागुन 26 गते मन्त्री परिषदले निर्णय गरे, त्यो निर्णयमा सहरी विकास मन्त्रीको संयोजकत्वमा सम्पूर्ण समस्या समाधान गर्न कमिटी बनेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख त्यसको सदस्य छ, ललितपुरको प्रमुख त्यसको सदस्य छ, यो सचिव प्रधानमन्त्री कार्यालयको छ, गृह मन्त्रालयको सचिव छ, त्यसै सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको सचिव छ, सहरी विकासको सचिव छ, धुनीबेसी नगरपालिकाको प्रमुख छ, ककनी गाउँपालिकाको प्रमुख छ, त्यसपछि यो महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत सदस्य सचिव हुने पनि व्यवस्था छ। तर अब यो चाहिँ फागुन 26 गते जुन निर्णय भयो, यो निर्णय भएपछि माननीय मन्त्रीज्यूको अध्यक्षतामा कतिवटा मिटिङ भयो,
होइन यसलाई यो जो निर्णय यहाँ चाहिँ कति कति बुँदा छ भने आठ बुँदा यो कार्यान्वयन गर्ने भन्ने कुरा स्पष्ट रूपमा यहाँ उल्लेख छ। यो उच्च स्तरीय संयन्त्र यसले समग्र रूपमा चाहिँ अनुगमन गर्ने कार्यान्वयन गर्ने अर्को टास्क फोर्स पनि छ। टास्क फोर्स काठमाडौँ महानगरपालिकाको प्रमुखको अध्यक्षता त्यसपछि चाहिँ ल्यान्ड यो चाहिँ महानगरपालिकाले फोकल पोइन्टको रूपमा काम गर्ने भनेर पनि यहाँ उल्लेख छ। त्यसपछि यो ल्यान्डफिल साइटको समग्र वातावरण मूल्याङ्कन अब थप ठाउँहरू पनि अध्ययन गरेर चाहिँ कति जग्गा अब त्यो चाहिँ प्रभावी ठाउँ हो त्यो चाहिँ अधिकरण त्यसले चाहिँ सिफारिसको आधारमा अधिकरण गर्ने भन्ने पनि यो छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ यो सडक तिन पिप्ले कुमारी गल्छी सडकको निर्माण अन्य पूर्वाधारको विकास गर्ने पनि यहाँ उल्लेख छ। सरकारले भन्नुभयो जिम्मेवारी एउटा के छ भने इलेक्टेड भइसकेपछि महानगरपालिकाले जिम्मा लिएछ भने हामीले भन्न जाने कसलाई? सहरी विकास मन्त्रालय त अहिले यस्तै राष्ट्रिय समस्या आएपछि चासो लिन्छ होइन, सबैले गर्दैन। एउटा अधिकारी निकायको हिसाबले हामीले त्यहाँ कुरा गरे, मेरो माग केही छैन, आदरणीय सङ्घीय सांसदजीहरू मन्त्रीजी सबै सरकारहरूलाई मेरो एउटा ऊ माननीय मन्त्रीज्यूहरूले बेला बखतमा त्यहाँको बारेमा भ्रम सार्ने काम मन्त्रीज्यूबाट भएछ। त्यहाँ कसले तपाईँलाई त्यो कुराहरू गलत कुराहरू ब्रिफिङ गर्छ? त्यहाँ सानो समस्या परेको फोहोर रोप्छन्, पैसा असुल गर्छन् भन्ने कुरा तपाईँहरूको सार्वजनिक रूपमा मिडियाबाट आएको छ, यो कुरा गलत हो। त्यहाँ त्यत्रो मान्छे पीडित हुँदाहुँदै त्यो सुन्दाखेरि हामीलाई पनि दुःख लाग्छ। त्यो कुरा अन्यथा त्यस्तो कुराहरू भ्रम फैलाउने काम माननीय मन्त्रीज्यूको कारण पनि भएको छ। र अर्को कुरा त्यहाँ के छ भने अस्ति के अरे नयाँ जनप्रतिनिधि आइसकेपछि अहिले जनप्रतिनिधिको रूपमा हिजो आज यहाँ सहरी विकास मन्त्रालयमा तपाईँले वार्ता बोलाउनु भएको छ, हिजो राति 12 बजे किन त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरियो? त्यो गलत हो कि होइन? हामीलाई चाहिँ भ्रममा बनाउनु खोजेको। अर्को कुरा अनि 23 गते केही जनप्रतिनिधिलाई ल्याएर तपाईँले त्यो पहिल्यै भइसकेको कुराहरू चाहिँ एउटा के छ भने त्यो कागजी देखावटी रूपमा त्यो साइन किन गराउनु लाग्नुभयो? वास्तवमा ल तपाईँको योजना के छ? म स्पष्ट रूपमा भन्छु, सिस्टमको व्यवस्थापनको सन्दर्भमा तपाईँको दीर्घ के अरे तपाईँको त्यो अहिलेसम्म त्यो योजना के छ? त्यसको व्यवस्थापन गर्ने योजना एउटा मात्रै सुनाइदिनु, हामी ताली बजाएर जान्छ। अब फोहोरमा विकास निर्माणको कुरा गर्दै जाँदा बाटाघाटा स्कुल शिक्षाका कुरा जोडिरहेको छ। बाटाघाटा स्कुल शिक्षा नभएको ठाउँमा पनि विकास निर्माण कुराहरू अब आफ्नो के अरे सम्बन्धित कन्स्टिट्युसनबाट जितेर जानुभएका प्रतिनिधिहरूले त्यहाँ आफ्नो हिसाबले लिएर जानुहुन्छ। तर फोहोर मैला आफैमा स्वीकारेको कुरा त्यो ठाउँमा स्टेडियम बनेको भए त्यो ठाउँमा स्टेडियम बनेको भए पोलिटिकल निर्णयबाट हामी त्यो कुरा मान्थ्यौँ। त्यो ठाउँमा रङ्गशाला बनेको भए हामी त्यो अवस्थामा थियौँ। त्यो ठाउँमा म्युजियम होइन त्यो त्यो एउटा अवस्थामा मान्थ्यौँ। त्यो ठाउँमा एयरपोर्ट भए हामी त्यो अवस्थामा थियौँ। तर फोहोर मैला काठमाडौँ फोहोर गन्दा पुरै त्यो ठाउँमा गइरहेको छ भन्ने अर्थ फोहोर मैला आफै स्वीकार गर्नै सकिँदैन, नम्बर वान कुरा। किनभने फोहोर मैला अहिले हामी हेर्दा तपाईँ हजुर त्यहाँ जाँदाखेरि 5 मिनट के अरे जानुहुन्छ त्यहाँ 5 मिनट हुन्छ त्यो एयर पोल्युटेड छ, त्यहाँ एयर पोल्युटेड छ, त्यहाँको ग्राउन्ड पोल्युटेड छ, त्यहाँको पानी छ पोल्युटेड छ। हजुर लाग्छ पानी पानीले चिसै हुने पानी भिज्छ त्यति मात्र काम देखिन्छ, त्यो माटो देखिन्छ मुख गुरु मात्र त्यो देखिन्छ। तर जस्तै अब हाइड्रोजन लाइन मिलाएर घर किन बनाउँदैन? जेनेटिकली 50 वर्षपछि त्यहाँका मान्छेहरू त्यहाँका मान्छेहरूमा जेनेटिक रोग लाग्छ, ती मान्छेहरू कुनै उपचार हुँदैन। हजुर नातिको उपचार गर्दा हजुरको के अरे हजुरको उपचार गर्नु पनि हुन्छ। यसो भन्दै गर्दा त्यहाँ हेर्दै जाँदा प्रभाव देखिँदैन। हामीले मैले के भन्न खोजिरहेको छु भनेदेखि मानव रहित क्षेत्र त्यहाँबाट बनाउनु पर्छ, के अरे बस्ती रहित क्षेत्र त्यहाँ बनाउनुपर्छ।